ओके, आजदेखि हामीले के पढ्न गइरहेको छौँ? आज के पढ्न गइरहेको छौँ? ग्लाइकोजेन मेटाबोलिजम, हैन? अब हेर है, ग्लुकोज दुईटा खालीको ग्लुकोज हुन्छ, अल्फा डी ग्लुकोज हुन्छ एउटा अल्फा डी ग्लुकोज हुन्छ, एउटा के हुन्छ बीटा डी ग्लुकोज तिम्रो चाहिँ हुन्छ। अल्फा डी ग्लुकोजको स्ट्रक्चर कस्तो हुन्छ रे? यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। यो 6 मा CH3OH हुन्छ, डाउन OH अनि अप अनि डाउन डाउन। या OH है, डाउन भनेको चाहिँ OH OH हो कि हैन? यस्तो हुन्छ, लाइक दिस, डाउन अप डाउन एन्ड डाउन हुन्छ। त्यस्तै बीटा डी ग्लुकोजको चाहिँ के हुन्छ? सेम स्ट्रक्चर तर डाउन अप हैन, के रे, डाउन अप हुन्छ, करेक्ट? यस्तो खालको अल्टरनेटिभ खालको चाहिँ स्ट्रक्चर हुन्छ। अब ग्लाइकोजेनको स्ट्रक्चर के हुन्छ रे? मैले अस्ति नै तिमीलाई हामीले उसमा पढ्दाखेरि पनि पढिसक्यौँ, ग्लुकोज मेटाबोलिजममा। ग्लाइकोजेनको स्ट्रक्चर के हुन्छ रे? अल्फा 1,4 ग्लाइकोसाइडिक बोन्ड एट इच मेन चेन विथ ब्रान्चेस अफ अल्फा 1,6 ग्लाइकोसाइडिक बोन्ड। दिस इज के हो? दिस इज कति हो? कति नम्बर हो? 1 नम्बर। सो 1 हो, and this is 4th number, 1 2 3 4. This is 1,4 glycosidic bond, 1,4 glycosidic bond, 1 H is तपाईँ चेन विथ के भन्छ भन्दाखेरि तिम्रो चाहिँ 1,6 हेर त यहाँ, दिस इज 1 एन्ड दिस इज के भन्छ भन्दाखेरि तिम्रो चाहिँ 6th। सो 6th ओके, अनि यो 1 2 3 4 5 एन्ड 6th हो नि त। 1 एन्ड तेरो चाहिँ 6 को बिचमा तेरो चाहिँ के भन्छ भन्दाखेरि बन्ड हुन्छ, हो कि हैन? त्यो भयो। जुन एन्डमा चाहिँ हेर है, अब हेर, यसलाई चाहिँ नन रिड्युसिङ तेरो चाहिँ एन्ड भन्छ। यतापट्टिको एन्डलाई चाहिँ नन रिड्युसिङ एन्ड भन्छ, वाइल यतापट्टिको एन्डलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रिड्युसिङ एन्ड भनेर तिम्रो चाहिँ भन्छ। यो एन्डलाई चाहिँ यो एन्ड, यो होइन है, यो होइन, यो एन्डलाई चाहिँ के भन्छ भन्दाखेरि तेरो चाहिँ रिड्युसिङ एन्ड भन्छ। दिस इज अ रिड्युसिङ एन्ड एन्ड दिस इज नन रिड्युसिङ तिम्रो चाहिँ एन्ड। अब सुन, वाट इज ग्लाइकोजेन? ग्लाइकोजेन इज अ ब्रान्च्ड होमोपोलिस्याक्राइड, राइट? ब्रान्च्ड वाइल बिकज के भन्छ भन्दा यो चेन हो, यो चाहिँ के भन्छ यसको तेरो चाहिँ ब्रान्च हो। होमोपोलिस्याक्राइड वाइ मल्टिपल अफ द्याट अफ के भन्छ भन्दाखेरि तेरो चाहिँ मोलिक्युल्सहरू तिम्रो चाहिँ जस्तो अब होमोपोली तपाईँ स्याक्राइड द्याट इज एक्सक्लुसिभली मेड अफ अल्फा डी ग्लुकोज तपाईँको चाहिँ हुन्छ हो। अब त किन यो चाहिँ तेरो चाहिँ रिड्युसिङ, किन यो चाहिँ नन रिड्युसिङ त? किन भन्दाखेरि द फर्स्ट कार्बन अफ ग्लुकोज इज अलवेज रिड्युसिङ एन्ड ड्यु टु प्रेजेन्स अफ अल्डिहाइड इन इट। भनेपछि फर्स्ट भने यो हो त होइन नि, 1 2 3 4 5 एन्ड 6 हो नि त। सो यो एन्ड भनेपछि यो एन्ड, दिस इज द फर्स्ट एन्ड। It has aldehyde group, therefore it is के भन्छ भन्दाखेरि चाहिँ reducing end, while 4th carbon is non-reducing end as there is no aldehyde in it. So it is non-reducing end and it is reducing end. यसमा कुन हो? 1 यो हो नि त। सो यो के भयो? यो non-reducing end, यो के एन्ड भयो? reducing तेरो चाहिँ एन्ड भयो। कुरा बुझिनस् मैले भन्न खोजेको? अब कन्सेप्ट है, एउटा कत्रा कन्सेप्ट, इलोङ्गेसन अफ ग्लुकोज टु ग्लाइकोजेन टेक्स प्लेस बाई नन रिड्युसिङ एन्ड भन्न खोजेको। इलोङ्गेसन टेक्स प्लेस एट नन रिड्युसिङ एन्ड भनेको कति भयो त? टुवर्ड्स दिस डाइरेक्सन भयो कि यो थपिँदा ग्लुकोज थपिँदा। वाट इज ग्लाइकोजेन एक्चुअली? इट इज द स्टोरेज फर्म अफ द्याट चाहिँ ग्लुकोज इन द लिभर अर इन द मसल्स। त्यस्तो हो नि त, हो कि होइन? अब थपिँदै जानु पऱ्यो भने कुन एन्डमा थपिन्छ अरे? नन रिड्युसिङ एन्डमा गएर तेरो चाहिँ थपिन्छ। वाइल ग्लाइकोजेनिन which is a protein primer of glycogen attached to first carbon of the reducing end. के भने रे? elongation takes place in non-reducing end, but glycogenin that is a actually it is a protein but it's a primer, okay? A protein primer of glycogen, it attached to that of the reducing end. Why? This is why the linear chain is linked by alpha 1,4 glycosidic bond, 1,4 this, and every 8 to 10 glycoside residue after alpha 1,6 glycosidic bond makes the branch. त्यही त मैले भने alpha 1,6 ले ब्रान्च बनाउँछ, alpha 1,4 ले चाहिँ हुन्छ। अब न्यू मोलिक्युल अफ ग्लुकोज अट्याच टु कहाँ हुने भयो त? त्यसो भए द 4th नम्बर भन्यो भने 1 2 3 4 मा गएर अट्याच हुनुभयो टुवर्ड्स द नन रिड्युसिङ एन्ड एन्ड इलोङ्गेट टुवर्ड्स द्याट अफ नन रिड्युसिङ एन्ड। नन रिड्युसिङ एन्ड बिकज नो अल्डिहाइड, रिड्युसिङ एन्ड 1 number due to presence of aldehyde, elongates towards non-reducing through say end. Make sense? Makes sense. Attaches to 4th carbon. MCQ question. Glycogen is stored in the form of alpha D glucose in animals. It is done in 2 tissue मैले भनिहालेँ, एउटा लिभरमा हुन सक्छ, एउटा मसलमा तेरो चाहिँ स्टोर हुन्छ ग्लाइकोजेन। मसलमा चाहिँ लिभरमा चाहिँ अलमोस्ट 100 ग्राम्स हुँदो रहेछ भन्दाखेरि चाहिँ मसलमा चाहिँ मोर हुन्छ। हाम्रो बडीमा मसल धेरै भए भएर होला, तर मसलमा चाहिँ के हुन्छ? मोर ग्लाइकोजेन स्टोर हुन्छ है। अब सुन, इट इज स्टोर्ड इन लिभर एन्ड मेक्स 10% अफ द वेट अफ लिभर।
100 ग्राम चाहिँ स्टोर हुन्छ एन्ड मेक्स 10% अफ द वेट अफ द लिभर इन वेल फेड स्टेट इट इन्क्रिजेस द सिन्थेसिस इन लिभर एन्ड मसल भयो नि जति धेरै खायो त्यति धेरै ग्लुकोज त्यति धेरै ग्लाइकोजेन प्रोडक्सन बढ्छ किन भन्दाखेरि इट इज अ रिजर्भ थाहा छ नि इट इज अ रिजर्भ वाइल इन मसल इट कन्स्टिट्युट ओन्ली 1 to 2% अफ द वेट अफ द्याट अफ चाहिँ मसल एन्ड इन्क्रिजेस इन द वेल फेड स्टेट यो पनि एमसिक्यू सोध्न सक्छ कति चाहिँ हुन्छ र 100 ग्राम लिभरमा सेभ हुन्छ 400 ग्राम चाहिँ मसलमा सेभ हुन्छ तर मसलमा 400 ग्राम सेभ भयो भने इट इज जस्ट 1% अफ द टोटल मसलको वेट लिभरमा 100 ग्राम मात्रै सेभ भयो भने इट इज 10% अफ द टोटल मसलको त्यो रहेछ केवल लिभरको त्यो रहेछ वेट कसरी स्टोर्ड हुन्छ त दिस इज जस्ट फर एमसिक्यू क्वेसनहरूको लागि अल्फा डी ग्लुकोज आर स्टोर्ड इन ग्लाइकोजेन इन द लिभर साइटोसोल इन फर्म अफ ग्रेन्युल्स है ग्रेन्युल्सको रूपमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ग्लाइकोजेन अल्फा डी ग्लुकोज आर स्टोर्ड एज तपाईँको चाहिँ ग्लाइकोजेन इन लिभर एज इन फर्म अफ त्यो चाहिँ ग्रेन्युल्स हेर दिस ग्रेन्युल्स आर कल्ड बिटा पार्टिकल दिस बिटा पार्टिकल इन वेल स्टेट फर्म्स अ रोजेट लाइक स्ट्रक्चर नोन एज अल्फा रोजेट पार्टिकल चाहिँ बिटा पार्टिकल यसरी हेर त रोज जस्तो बनेर बसेको छ त्यो चाहिँ अल्फा रोजेट अल्फा रोजेट डिसइन्टिग्रेट टु बिटा पार्टिकल आफ्टर 24 आवर अफ फास्टिङ जस्तै फास्टिङ गर्यो बिटा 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 हुने भयो इन द साइटोसोल अफ द्याट तपाईँको चाहिँ लिभर इज बिटा पार्टिकल इज 1 नैनोमिटर इन डायमिटर अनि के भन्छ भन्दाखेरि कन्टेन्स के भन्छ भन्दाखेरि इच बिटा पार्टिकल है यो एउटा डट इट कन्टेन 55,000 ग्लुकोज एज ग्लाइकोजेन बुझिस् नि वाइ लिभर स्टोर्स ग्लुकोज एज ग्लाइकोजेन एन्ड नट एज ग्लुकोज इटसेल्फ यु टेल मी ल किन हुन सक्छ भन्दा नहेरिकन किन ग्लाइकोजेनै बनाउनु पर्यो त ग्लुकोजमै किन स्टोर भएन त ग्लुकोज त ब्रेक डाउन हुन्छ किन भन्दाखेरि ह्याड इट बिन सिन दिस इज बिकज ह्याड इट बिन 10% अफ द लिभर मास वाज ड्यू टु ग्लुकोज स्टोरेसन इन फ्री फ्रम कन्सन्ट्रेसन अफ द ग्लुकोज इन द लिभर वुड बी 0.4 मोल रे जस्तै लिभरमा हाम्रो कति पर्सेन्ट चाहिँ सेभ हुन्छ अरे यहाँ त 10% अफ द वेट अफ द लिभर इज मेड अफ ग्लाइकोजेन मानव यही 10% ग्लुकोज भइदिएको भयो लिभरमा कति हुन्छ अरे यसको कन्सन्ट्रेसन 0.4 मोलार यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्सन्ट्रेसन अनि के भन्छ यसको चाहिँ अस्मोटिक प्रपर्टी अफ द्याट अफ सेललाई नै डोमिनेट गर्छ त्यही भएर चाहिँ ग्लुकोजमा सेट हुँदैन तर 10% ग्लाइकोजेन वेट बाई वेट अफ द लिभर हुँदाखेरि पनि द कन्सन्ट्रेसन अफ द ग्लुकोज इन द हेपाटोसाइट इज जस्ट 0.01 मोलार एन्ड दिस म्यानेजेस द अस्मोटिक प्रपर्टी अफ द्याट अफ चाहिँ सेल बिकज इट मेन्टेन्स द glucose concentration in that of the cells. So, what is the function of glycogen storage? Why do we store the glucose, glycogen? That fasting ko bela, starvation See, ko bela. glycogen undergo नाममै छ कि ग्लाइकोजेनको लाइसिस भनेर चाहिँ टुक्रिने ग्लाइकोजेन टुक्रिने टु फर्म अल्फा डी ग्लुकोज दिस ग्लुकोज क्यान बी glycolysis to form pyruvate lactate in both aerobic or anaerobic condition. Aerobic में pyruvate, anaerobic में lactate. Therefore, it is said that glycogen gives energy in both aerobic and anaerobic condition. Energy दिने भयो in case of usually in case of fasting or condition. So glycogen को lysis means glycogen breakdown to form glucose. Glycolysis भने चाहिँ के हो? Glucose breakdown to form pyruvate and lactate. एउटा काम भयो. दोस्रो काम liver stores glycogen as reservoir of glucose and energy के भन्छ भन्दाखेरि for dietary glucose is not available it provides glucose for fuel for that मैले भने नि अस्ति बिच पनि मैले भने तेरो ब्रेनलाई स्टार्भेसनको कन्डिसनमा के चाहिन्छ रे युजुअली ग्लुकोज चाहिन्छ अब यो त कसले मेन्टेन गर्ने यसले नै मेन्टेन गर्नेको although abundance of fat is more than that of glycogen in human body the energy provided by fat is more than that of glycogen skeletal muscle prefers glycogen than fatty acid why त त्यसो भए बडी पनि फ्याट एनर्जी प्रोड्युस गर्छ पनि तेरो चाहिँ फ्याटले बढी त्यसो भए किन ग्लाइकोजेनले त किन ग्लाइकोजेनै मसलले प्रिफर गर्छ त तीनटा कारण छ फ्याटी एसिड क्यान ओन्ली गिभ एनर्जी सुन एकदम कन्सेप्चुअल कुरा छ है इन एरोबिक कन्डिसन करेक्ट व्हेन ग्लाइकोजेन गिभ्स एनर्जी बोथ इन एनारोबिक एन्ड एरोबिक कन्डिसन एउटा फ्याटी एसिड अक्सिडेसन नामै इन एरोबिक कन्डिसन फ्याटी एसिड डु नट गिभ ग्लुकोज इट विल गिभ के हो रे फ्याटी एसिड मेटाबोलिजम फर्स्ट इयरमा पढेको एसिटाइलको द्याट क्यान नट बी कन्भर्टेड टु ग्लुकोज विच इज के भन्छ भन्दाखेरि विच ग्लाइकोजेनोलाइसिस गिभ्स तपाईँको चाहिँ के हुन्छ डाइरेक्टली त्यो हुन्छ ग्लुकोज एउटा इट इज भेरी डिफिकल्ट टु मोबिलाइज एन्ड युटिलाइज फ्याटी एसिड बाई स्केलेटल मसल ग्लाइकोजेन मोबिलाइजेसन तीनटा कारण एरोबिक एनारोबिक एउटाले एसिटाइल कोए दिन्छ एउटाले ग्लुकोज दिन्छ अनि मोबिलाइजेसनको कारणले गर्दाखेरि सो वाट इज द युज अफ ग्लुकोज ग्लाइकोजेनोलाइसिस हुन्छ इन केस अफ स्टार्भेसन कन्डिसनमा युज बाई द्याट अफ ब्रेन
Fatty acid is not used because of mobilization issues, acetyl CoA formation, and aerobic and anaerobic condition को कारणले गर्दाखेरि. Actually, liver maintains the blood glucose concentration during the fasting stage between the meal. Within fasting stage मा. अब very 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 important MCQ है. Remember, glycogen of skeletal muscle provide ATP for muscle contraction. Glycogen of skeletal muscle provide ATP for muscle contraction. But glycogen in skeletal muscle is exhausted fast and cannot provide glucose by glycogenolysis as skeletal muscle lacks enzyme glucose 6 phosphatase, which I said to you earlier. That is why gluconeogenesis always used to occur in case of लिभर. हिजो हामीले पढेको कुरा किन लिभरमा चाहिँ ग्लुकोनियोजेनेसिस अकर हुन्छ. ग्लुकोज 6 फस्फेटेज चाहिँ स्केलेटल मसलमा चाहिँ हुँदैन. ओन्ली इन केस अफ लिभर. त्यो इन्जाइम चाहिँ चाहियो ग्लुकोनियोजेनेसिस गर्नको लागि. त्यही भएर त्यो चाहिँ लिभरमै मात्रै हुन्छ, मसलमा हुँदैन. त्यस्तै कारण ग्लाइकोजेन of the skeletal muscle provide ATP for muscle contraction, but glycogen in skeletal muscle is exhausted fast and cannot provide glucose by glycogenolysis for in long term. किन त किनभने ग्लुकोज 6 फस्फेटेज दिनु चाहिँ त्यसमा चाहिँ दिनु चाहिँ छैन. रिमेम्बर ओन्ली लिभर, किडनी एन्ड स्मल इन्टेस्टाइन हेज ग्लुकोज 6 फस्फेटेज. कति पर्सेन्ट रे? 90% लिभर, 10% किडनी एन्ड नेग्लिजिबल अमाउन्ट इन द्याट अफ स्मल इन्टेस्टाइन हेज ग्लुकोज 6 फस्फेटेज. ओके, सो नाउ विल बी स्टार्टिङ विथ ग्लाइकोजेनेसिस. ओके, ल ग्लाइकोजेनेसिस भनेको ग्लाइकोजेनको synthesis. It is a process of making glycogen in the well-fed state by alpha-D glucose molecule. कहाँ हुन्छ? Always अघि नै त्यत्रो भनिहालेँ, liver and muscle. Cytosol. Remember this, cytosol is the important thing here. Mitochondria हैन. In paper 5 we shall be only talking about glycogenesis in the liver, not in the muscle. We'll only talk about glycogenesis in the liver. And paper 5 पढ्दैछौँ अहिले. See, it requires energy in form of ATP and UTP to make glycogen in the liver. ATP पनि चाहिन्छ रे, UTP पनि चाहिन्छ रे, है त. Most of the glucose are used in ATP synthesis for normal function, but excess amount of glucose can form glycogen by entering the liver cell by liver मा कुन चाहिँ ट्रान्सपोर्टरमा हुन्छ रे लिभरमा इन्टर गर्नको लागि? लिभर, किडनीज एन्ड प्यान्क्रियासमा चाहिँ ग्लुट2 हुन्छ. त्यही कारणले गर्दाखेरि ग्लुट2 बाट त्यो ग्लुकोज चाहिँ लिभरको साइटोसोल भित्र छिर्छ. त्यो लिभरको साइटोसोल भित्र छिरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ ग्लाइकोजेनेसिसतिर चाहिँ जान्छ, ग्लाइकोजेनेसिसतिर जान्छ. मसलमा चाहिँ के हुन्छ? ग्लुट4 हुन्छ नि, इन्सुलिन डिपेन्डेन्ट. अनि के भन्छ? वी शैल बी ओन्ली टकिङ अबाउट दिस. अब हेर, सिम्पल कुरा हेर है, यो पढ्दै जाम, यो हेर्दै जाम प्रोसेस हेर है. पहिला सुरु ब्लडमा ग्लुकोज बढी भयो, खायो मान्छेले. लिभर पढ्दैछौ त्यही भएर ग्लुट2. मसल पढायो भए ग्लुट4 हुन्थ्यो, इन्सुलिन. ग्लुकोज यहाँबाट भित्र आयो, ग्लुकोज साइटोसेल अफ द लिभर आयो. ग्लुकोज इन्टर हेपाटोसाइट बाई ग्लुट2 ट्रान्सपोर्टर भाया ब्लड. ग्लुकोज क्यान अट्याच टु युडिपी एन्ड ग्लाइकोजेनिन ओन्ली एट कहाँ इन्ड हो रे? ग्लाइकोजेनिन चाहिँ कहाँ गएर अट्याच हुन्छ रे? रिड्युसिङ ग्लाइकोजेनिन चाहिँ. ग्लाइकोजेनिन चाहिँ कहाँ गएर अट्याच हुन्छ रे? रिड्युसिङ एन्ड भनेको चाहिँ 1 एन्डमा गएरतिर चाहिँ अट्याच हुन्छ हो. अट्याच टु युडिपी एन्ड ग्लाइकोजेनिन ओन्ली एट C1 एन्ड अर रिड्युसिङ एन्ड. हो कि होइन? हो. ग्लुकोज क्यान अट्याच टु युडिपी एन्ड ग्लाइकोजेनिन ओन्ली एन्ड C1 एन्ड. सो फर्स्ट के गरिदिउँ त? आइडिया के लगाइदिउँ भन्दाखेरि ग्लुकोज चेन्ज इन्टु ग्लुकोज 6 फस्फेट बनाइदिउँ. हेरे एकचोटि हेरे, ग्लुकोज विल चेन्ज इन्टु ग्लुकोज 6 फस्फेट भनेपछि के भयो? अब यहाँ 6th ठाउँमा का फस्फेट आयो. ग्लुकोजको के भयो? ग्लुकोजकोतिर चाहिँ 6th ठाउँमा चाहिँ के आयो भन्दाखेरि चाहिँ फस्फेट आयो हो. बाई इन्जाइम के हुन्छ? लिभरमा भयो भने चाहिँ के हुन्छ? हिजो त्यत्रो पढिसक्यो. ग्लुकोकाइनेज, मसलमा भने के हुन्छ? हेक्सोकाइनेज. एटिपी रिक्वायर्डतिर चाहिँ प्रोसेस भयो ग्लुकोज 6 फस्फेट. किन त? यो 6th पोजिसनमा बसेको छ नि. अब यसलाई हामीले म्युटेज गरिदिउँ अनि यहाँबाट चाहिँ यसलाई 1 पोजिसनमातिर चाहिँ लिएर आऊँ. फस्फोग्लुको म्युटेज हालिदिउँ, त्यसपछि ग्लुकोज 1 फस्फेट आयो. सो फस्फेट इज अट्याच टु फर्स्ट कार्बन अफ द्याटतिर चाहिँ ग्लुकोज हो. अट्याच टु द 6th कार्बन अफ द ग्लुकोज. दिस ग्लुकोज 6 अन्डरगो आइसोमेरिजम बाई इन्जाइम फस्फोग्लुको म्युटेज एन्ड फस्फेट अट्याच टु द C1 युनिट अफ द्याट अफ ग्लुकोज फर्मिङ ग्लुकोज 1 फस्फेट. किन त?
अब यो फस्फेट यहाँबाट निकाल्दिउँ यसको ठाउँमा के हाल्दिउँ युडिपी हाल्दिउँ बुझेपछि जसरी गर्न खोजेको अब युटिपी भनेको के अरे युरिडिन ट्राइफस्फेट केमाबाट डिएनए सिएनए केमा पढाएको थियौँ होइन इट हेज युरासिल इट हेज युरासिल अट्याच टु राइबोस एन्ड 3 फस्फेट नामै त युरासिल ट्राइफस्फेट हो युरासिल राइबोस फस्फेट ग्लुकोज 1 फस्फेट एन्ड युटिपी रियाक्ट टु गिभ युडिपी ग्लुकोज attaching uracil ribose 1 phosphate to first carbon of glucose 1 तेरो चाहिँ फस्फेट बुझिनस् बुझे मैले यस्तो के युटिपी पाइरोफस्फेटतिर चाहिँ बाहिर निस्किन्छ युटिपी ग्लुकोज पाइरोफस्फाइलेज भन्ने इन्जाइमको कारणले गर्दा युटिपी ग्लुकोजतिर चाहिँ बन्यो युडिपी चाहिँ निस्केन है त्यसमा चाहिँ युडिपी त अट्याच भयो यसमा अनि फस्फेट चाहिँ निस्क्यो यस फस्फेट चाहिँ निस्क्यो त्यही भएर यहाँको एउटा फस्फेट अनि यहाँको एउटा फस्फेट आएको होला यो नाम के भयो पाइरोफस्फेट सो युडिपी ग्लुकोज के भन्छ भन्दा युडिपी ग्लुकोज पाइरोफस्फाइलेज इन्जाइमको कारणले गर्दाखेरि फेरि पढौँ ग्लुकोज 1 फस्फेट एन्ड युटिपी रियाक्ट टु गिभ युडिपी ग्लुकोज attaching uracil ribose 1 phosphate to first carbon of phosphate of GTP भन्न खोजेको ग्लुकोज त यहाँ छँदैछ फर्स्टमा तेरो चाहिँ के भन्छ भन्दा यहाँ फस्फेट छँदै थियो अब यहाँ युरासिल 1 फस्फेट कि एउटा मात्रै तेरो चाहिँ के भन्छ भन्दाखेरि तेरो चाहिँ फस्फेट तेरो चाहिँ अट्याच भयो दुईटा फस्फेट चाहिँ के भयो भन्दाखेरि तेरो चाहिँ बाहिर निस्क्यो कुरा बुझेपछि बिजनेस मैले भन्नु खोजेँ एउटा फस्फेट त छँदैछ यहाँबाट एउटा फस्फेट गरेर यहाँ अट्याच भयो त्यही भएर के भयो भन्दाखेरि के अरे आइएम सो सरी के भने मैले के भन्छ भन्दाखेरि युरासिल अलङ विथ द्याट अफ तोरो चाहिँ 1 फस्फेट यहाँबाट गएर चाहिँ तेरो के भन्छ अट्याच भयो त्यही भएर के भन्छ युरासिल अब यहाँ दुईवटा फस्फेट हुने भयो नि त एउटा अलरेडी यहाँ थियो एउटा यहाँबाट तेरो चाहिँ आयो जस्तो युरासिल डाइफस्फेट हुने भयो इन द्याट तेरो चाहिँ ग्लुकोज कुनको कार्बनमा हुने भयो अब यो फर्स्ट कार्बनमा चाहिँ युडिपी तेरो चाहिँ अट्याच भएको हुने भयो नि त किन फर्स्ट कार्बनमै फस्फेट थियो नि त अनि दुईवटा यहाँबाट तेरो चाहिँ बाँकी हुने भयो त्यो चाहिँ के भन्छ पाइरोफस्फेट यो पछि पाइरोफस्फेटको काम के हो भन्दाखेरि पाइरोफस्फाइलेज भन्ने इन्जाइमको कारणले गर्दाखेरि दुईवटा फस्फेटमा तेरो चाहिँ चेन्ज हुन्छ र यो हुँदाखेरि एनर्जी पनि दिन्छ विच इज रिक्वायर्ड टु मुभ द प्रोसेस अफ ग्लाइकोजेनोलाइसिस फरवर्ड बुझिस् दिस कज 2 मोलिक्युल अफ फस्फेट टु रिलिज नोन एज के भन्छ पाइरोफस्फेट दिस पाइरोफस्फेट इज ब्रोकन डाउन बाई पाइरोफस्फेटेज टु गिभ 2 फस्फेट तब चाहिँ मोलिक्युल एन्ड एनर्जी विच इज एनर्जी रिक्वायर्ड टु मुभ ग्लाइकोजेनेसिस फरवर्ड सो ग्लुकोज 6 फस्फेट बनाइदिउँ कारण के ग्लुकोज 1 फस्फेट बनाएर ग्लुकोज 1 फस्फेट बनाएपछि त्यसमा चाहिँ युडिपी हालेर युडिपी ग्लुकोज बनाउने युडिपी ग्लुकोजलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ पाइरोफस्फेटेजले त्यो फस्फेट काट्छ र ग्लुकोजेनेसिस मुभ हुन्छ अगाडि अल ग्लुकोज द्याट एड अप टु फर्म ग्लाइकोजेन मस्ट कम बाई युडिपी ग्लुकोज कुरा बुझेपछि बुझ्नुहोस् अल ग्लुकोज तैँले बुझेकै छैनस् अल ग्लुकोज अटेन्सन हियर है अल ग्लुकोज द्याट एड अप टु फर्म ग्लाइकोजेन जति पनि ग्लुकोज छ जुन ग्लाइकोजेन बनिरहेछ द्याट मस्ट कम बाई युडिपी ग्लुकोज पर्पज यो चाहिँ हुनैपर्छ वाट एभर इज द केस यो चाहिँ हुनैपर्छ इन द साइटोसोल अफ द्याट अफ लिभर एक दुईवटाबाट मात्रै होइन यो के भन्छ भन्दा एक दुईवटा मात्रै होइन यो चाहिँ सबै ग्लुकोज चाहिँ जस्तै युडिपी ग्लुकोज बन्नैपर्छ अल ग्लुकोज है अब डिटेलमा के भएको थियो त ग्लुकोज 1 फस्फेट थियो ग्लुकोज 1 फस्फेट थियो नि युटिपी आयो हो युटिपी युएमपी प्लस पिपिआई भयो यो युएमपी प्लस ग्लुकोज 1 फस्फेट गर्दाखेरि के भयो युडिपी प्लस ग्लुकोजतिर चाहिँ भयो एट 1 कार्बन हो अब के भयो यो पिपिआई चाहिँ के भयो भन्दाखेरि पाइरोफस्फेट चेन्ज भयो दुईवटा फस्फेटतिर चेन्ज भयो जुनले एनर्जी गरेर चाहिँ ग्लाइकोजेनलाई चाहिँ मुभ फरवर्ड ग्लाइकोजेनेसिसलाई चाहिँ मुभ फरवर्ड गर्ने अब फ्री ग्लुकोज क्यानट फ्रम ग्लाइकोजेन मैले भने नि एभ्रिथिङ हेज टु कम फ्राई युडिपी फस्फेट एसोसिएसन टु एनारोबिक कार्बन 1 ग्लुकोज कज ग्लुकोज एक्टिभेसन टु फर्म त्यो चाहिँ ग्लाइकोजेन all glucose molecule must be converted to UDP glucose for glycogen formation. Uracil ribose triphosphate. अब हेर्नु सबै UDP glucose बन्यो whatever is going to form glycogen and being stored in muscle or usually हामीले अहिले पढ्छ liver. अब के गरौँ there is one primer. Here there is a protein molecule that is present in the liver. This is known as glycogenin. नाम के रे glycogenin. They have tyrosine in it with an OH group. एउटा molecule छ त्यो molecule को के भन्छ tyrosine छ along with that of OH group छ हेरे tyrosine OH group
हो, द्याट इज नोन एज ग्लाइकोजेनिन. ग्लाइकोजेनिन क्यान बाउन्ड टु युडिपी ग्लुकोज. जब यो ग्लाइकोजेनिन र युडिपी ग्लुकोज बाउन्ड गर्छ, यो युडिपीलाई चाहिँ लात्ताले हान्न बारीको पाटामा गएर निकालिन्छ, ग्लाइकोजेनिन चाहिँ गएर ग्लुकोजसँग गएर बाइन्ड गर्छ. यत्रो काण्ड किन गरेर त हामीले? जस्ट टु मेक दिस ग्लाइकोजेनिन अट्याच टु द फर्स्ट कार्बन. दिस ग्लाइकोजेनिन क्यान बाउन्ड टु युडिपी ग्लुकोज एन्ड रिलिज युडिपी टु फर्म युडिपी के भन्छ भन्दाखेरि ग्लुकोज ग्लाइकोजेनिन कम्प्लेक्स. दिस डज नट रिक्वायर इन्जाइम. दिस रियाक्सन इज नोन एज अटोग्लाइकोसाइलेसन रियाक्सन. युडिपीलाई लात्ताले हान्न बारीको बाटामा निकालिदियो अनि यसले आफै गएर यहाँ ग्लुकोजसँग बाइन्ड गर्यो, ग्लाइकोजेनिन ग्लुकोज कम्प्लेक्स बन्यो. ग्लाइकोजेनिन अट्याच टु अब कहाँ गएर अट्याच हुने भयो त? यत्रो काण्ड गरेकै C1मा अट्याच हुनको लागि, द्याट इज नन रिड्युसिङ एन्डमा अट्याच हुनको लागि, बाई रिमुभिङ द युडिपी फ्रम देयर. दिस इज वाइ ग्लाइकोजेनिन अट्याच टु द्याट अफ त्यो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रिड्युसिङ एन्ड कि नन रिड्युसिङ एन्डमा रे? रिड्युसिङ एन्डमा, द्याट इज 1 नम्बरतिर चाहिँ कार्बनमा. इलङ्गेसन चाहिँ कता हुन्छ? नन रिड्युसिङ एन्डतिर चाहिँ इलङ्गेसन हुन्छ होइन. अब हेर, दिस प्रोसेस ट्रिगर्स. अब जब यो हुन्छ नि ग्लाइकोजेनिन ग्लुकोज हुन्छ नि, इट विल ट्रिगर अदर थिङ. इट इज लाइक क्यास्केड रियाक्सन, डोमिनो इफेक्ट. बुझिस् नि? अदर युडिपी ग्लुकोज मोलिक्युल टु रिमुभ युडिपी एन्ड मेक C1 ग्लुकोज फ्री. दिस C1 ग्लुकोज विल फ्युज टु द. अब हेर, जब यो भयो नि, C1 विल बी फ्रियर. यो बुझिस् नि? यो अर्को युडिपी ग्लुकोजबाट युडिपी चाहिँ निस्क्यो, यसलाई ग्लाइकोजेनिन चाहिएन, एकचोटि भएपछि पुग्यो. बुझिस् नि? अब यो ग्लुकोज भयो, C1 विल बी फ्री. हो, मेक्स C1 अफ द ग्लुकोज फ्री. दिस C1 अफ द ग्लुकोज विल फ्युज टु. अब कहाँ गएर फ्युज हुने भयो? यसको 1 त अलरेडी अकुपाइड छ, यसको 4सँग गएर चाहिँ अट्याचतिर चाहिँ हुने भयो. एउटा ग्लुकोज थियो, त्यो ग्लुकोजको 1मा फस्फेट थियो. हेर है, म फेरि भन्छु, एउटा ग्लुकोज थियो, यो ग्लुकोजको 1 नम्बरमा फस्फेट थियो. हो, हामीले युडिपी ल्याएर यहाँ के अरे ग्लाइकोजेनिन ल्याएर चाहिँ यहाँ गएर के भन्छ भन्दाखेरि अटोग्लाइकोसाइलेसन. कहाँ फस्फेट चाहिँ युडिपी थियो, युडिपी बनायौँ हामीले त्यसलाई, युडिपी ग्लुकोज थियो. यसमा अब हामीले के ल्याइदिउँ? ग्लाइकोजेनिन ल्याइदिउँ. सो ग्लाइकोजेनिन भनेको मान यो यस्तो विल बाउन्ड टु ग्लुकोज इन के भन्छ भन्दाखेरि कुन कार्बन? 1, फर्स्ट कार्बन. फ्री कार्बन त कुन हो? 4th कार्बन फ्री हो. जब यो हुन्छ नि ग्लाइकोजेनिन अट्याच हुन्छ नि, यो ग्लाइकोजेनिन अट्याच हुने बित्तिकै म भन्दैछु है फेरि, सरी, ग्लाइकोजेनिन चाहिँ युडिपी ग्लुकोजसँग गएर अट्याच हुने बित्तिकै यसले अरू युडिपी ग्लुकोज जुनहरू थियो नि त्यसलाई कास्केड अफ इफेक्ट गरेर के गरिदिन्छ? युडिपीलाई लाभाक भनेर लात्ता लानु पुक्क हानिदिन्छ. त्यसपछि ग्लुकोज भयो. अब यो ग्लुकोजको कुन चाहिँ कार्बन खाली भयो? 1 कार्बन खाली भयो. यसको कुन चाहिँ कार्बन खाली थियो? अब 4 कार्बन. 4th कार्बन. 1 त यसले अक्वाई गरिसकेको छ नि, 4th खाली थियो. अब यो 4 र यो 1 चाहिँ के हुने भन्दाखेरि फ्युज हुने भयो. अब यस्तो भन्यो हो, यति पछाडिको बिर्सिहाल. फेरि यो हुने बित्तिकै के हुन्छ? अर्को कास्केड अफ रियाक्सनतिर चाहिँ हुन्छ, पुक्क लात्ताले हान्छ. फेरि कुन खाली भयो? यसको 4th अनि यसको चाहिँ 1 तिर फ्युज हुने भयो. फेरि यसको 4th, यसको चाहिँ 1, 4th 1. सो इलङ्गेसन कतातिर भइरहेछ? 4th कार्बन. त्यही भएर नन रिड्युसिङ एन्ड, नन अल्डिहाइड ग्रुप इलङ्गेसन हुन्छ. अट्याचमेन्ट टु द 4th कार्बन हुन्छ. अट्याचिङ कार्बन चाहिँ 1 कार्बन ल्याएर अट्याच गर्छ. बुझिस् नि? दिस प्रोसेस ट्रिगर्स अदर युडिपी ग्लुकोज मोलिक्युल टु रिमुभ युडिपी मेकिङ C1 फ्री. दिस C1 ग्लुकोज फ्युजेस विथ द 4th कार्बन अफ ग्लाइकोजेनिन ग्लुकोज कम्प्लेक्स अनलेस नो ग्लुकोज इज 3 इन नम्बर. भन्न खोजेँ बुझिस् नि? अनलेस नो नम्बर अफ ग्लुकोज इज 3 इन नम्बर. दिस इज नोन एज प्राइमर. भन्न खोजेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 3टातिर चाहिँ बन्यो हो, एउटा 2टा 3टातिर चाहिँ बन्यो. यसलाई चाहिँ के हुन्छ भन्दाखेरि प्राइमर. काहीँ चाहिँ 8वटासम्म पनि अट्याच हुन्छ भनेर चाहिँ भन्छ. प्राइमर चाहिँ बन्यो, एउटा प्राइमर बन्यो. सो ग्लाइकोजेनिन प्राइमर, ग्लुकोज प्राइमर कम्प्लेक्स. नोट, फ्रेगमेन्ट अफ ग्लाइकोजेन क्यान अल्सो एक्ट एज प्राइमर इफ ग्लाइकोजेन इज नट देयर. के हुन्छ भन्दाखेरि अब यो प्राइमर बन्यो हो. अब इलङ्गेसन हुन्छ यसको कसरी? दिस ग्लाइकोजेन प्राइमर इज इलङ्गेटेड बाई इन्जाइम ग्लाइकोजेन सिन्थेस. अब इन्जाइम आउनु थाल्यो. अब नाउ द एन्जाइमको प्रोसेस हेज बिन स्टार्टेड. अघिसम्म त केही पनि थिएन, हेक्सोकाइनेस थियो, के भन्छ ग्लाइकोज फस्फोट म्युटेस थियो, युटेसको इन्जाइमहरू तेरो चाहिँ थियो. म्युटेस हुने बित्तिकै युडिपी फस्फोराइलेस थियो, अनि पाइरोफस्फोराइलेस तेरो चाहिँ थियो. त्यसपछि पाइरोफस्फोराइलेस पछि यहाँ तल अटोग्लाइकोसाइलेसन हुन्थ्यो, आफै जोडिँदै जान्थ्यो. अब बल्ल सुरु भयो के इन्जाइम सुरु भयो. अब हेर है, म बुझाउँदैछु हेर है. अब ग्लाइकोजेन सिन्थेस इन्जाइम चाहिँ चाहियो हो, प्राइमर बन्यो. बाई फर्मिङ अब ग्लाइकोजेन सिन्थेसले चाहिँ के गर्छ? सबै युडिपी ग्लुकोज बन्नुपर्छ मैले भनेको थिएँ नि.
अल युडिपी ग्लुकोजलाई ल्याएर चाहिँ के गर्छ भन्दाखेरि अब यसले चाहिँ ग्लाइकोजेन सिन्थेस भन्ने इन्जाइमले चाहिँ युडिपी फालिदिन्छ, यो ग्लुकोजलाई फोर्थ एन्डमा गएर चाहिँ जोडिदिन्छ। दिस इन्जाइम एक्ट एज ग्लुकोज बाई के भन्छ एक्ट बाई ग्लुकोज युडिपी टु रिलिज युडिपी एन्ड ग्लुकोज एन्ड देन इट फ्युजेस टु द्याट अथवा चाहिँ नन रिड्युसिङ एन्ड द्याट मिन्स C4 एन्ड टु फर्म द ग्लाइकोजेन इलोङ्गेसन। सो ग्लाइकोजेन के हुन्छ इलोङ्गेसन हुन्छ, यसलाई के हुन्छ ग्लाइकोजेन सिन्थेसिस बाई अल्फा 1 4 ग्लाइकोसाइडिक बोन्ड हो। अब यसमा के भयो ब्रान्च त छैन 1 4 मात्रै भइरहेछ, कसरी 1 6 मा अट्याच गराउने होला त? दिस इज द क्वेसन। फोर्थ खाली छ आएर 1 कार्बन त के हुन्छ अट्याच भइदिरहेछ, कसरी अट्याच गर्ने होला त? सिम्पल कुरा, टुच्च काट्ने यसलाई यहाँ ल्याएर जोडिदिने हो कि। सो वेन ग्लाइकोजेन मोलिक्युल एटलिस्ट बिकम्स 11 है, 11 वटा हेर त, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 11भन्दा बढी भयो भने चाहिँ के गर्छ टुच्च काट्छ यहाँ ल्याएर जोडिदिन्छ कि, अनि ब्रान्च जस्तो हुन्छ। देन डी ब्रान्चिङ इन्जाइम, अहिले ग्लाइकोजेन सिन्थेस थियो, वाट इज द नेम अफ डी ब्रान्चिङ इन्जाइम? ग्लाइकोसाइल अल्फा 4 to 6 ट्रान्सफरेज के 4 to 6 मा चाहिँ गएर के हुन्छ त्यो चाहिँ ट्रान्सफरेज, ग्लाइकोसाइल 4 to 6 ट्रान्सफरेज। यसको नाम के हो? ब्रान्चिङ इन्जाइम, ब्रान्चिङ डी ब्रान्चिङ इन्जाइम, अल्सो नोन एज अल्फा 4 to 6 ट्रान्सफरेज पनि भन्छ, अथवा अमाइलो अल्फा 1 to 4 to 1 to 6 ट्रान्स ग्लुकोसाइडेज। एमसीक्यू थाहा भइहाल्छ 1 4 to 1 6 भनेपछि के भयो? त्यही भयो डिब्रान्चिङ इन्जाइम। ट्रान्स अथवा अल्फा के भन्छ भन्दाखेरि ग्लाइकोसाइल अल्फा 4 6 6 6 ट्रान्सफरेज, ग्लुकोसाइल 4 to 6 ट्रान्सफरेज। बुझिस् नि? अब यो के भयो कजेस रिमुभल अफ एटलिस्ट कतिवटा हुनु पऱ्यो? 11 वटा त यसमा हुनु पर्थ्यो, तर एटलिस्ट 6 वटा चाहिँ हुन्छ। एटलिस्ट 6 ग्लुकोज मोलिक्युल फ्रम द टर्मिनल एन्ड एन्ड मेक इट ग्लाइकोसाइडिक बोन्ड विथ द 6th कार्बन अफ द नन टर्मिनेटिङ ग्लुकोज एन्ड। बुझिस् नि? दिस कजेस फर्मेसन अफ ब्रान्च बाई अल्फा 1 4 ग्लाइकोसाइडिक बोन्ड। अब यो रिपिटेडली बाई द्याट चाहिँ ग्लाइकोजेन सिन्थेसले यता बढाउँदै गर्छ, डी ब्रान्चिङ इन्जाइमले यता बढाउँदैतिर चाहिँ गर्छ, यहाँबाट काट्दै यता ल्याउँदै गर्छ, किन ग्लाइकोसाइल अल्फा 4 to 6 ट्रान्सफरेज भन्ने इन्जाइमले यसरी चाहिँ ल्याउँदै जान्छ एन्ड विल बिकम अ लङ ग्लाइकोजेन। इफ देयर वाज नो ब्रान्चिङ, मानम किन त ब्रान्चिङ गर्नुभयो त? देन whole cytosol would have been filled by linear chain of glycogen and glycogen would have been and the amount of glycogen would have been less. In this way the glycogen formation takes place in that liver. बुझिस् नि? नत्र त पुरै ग्लाइकोजेनले भन्यो नि त सिधा लाइन भइदियो भए त किरा जस्तो डिब्रान्चिङ भएको कारणले गर्दाखेरि चाहिँ अझ धेरै अटायो। सो एक्चुअली के भयो एन नम्बर अफ ग्लुकोज विल रियाक्ट विथ द्याट अफ ग्लुकोज। कतिवटा एटिपी चाहिन्छ यसमा? एउटा यसबाट चाहिने मेन कुरा के हो? एटिपी कतिवटा चाहिन्छ? 2टा। कहाँ चाहिएको थियो एटिपी मलाई भन त? अगाडि चाहिएको थियो सुरुमा। कहाँ चाहिएको थियो? एउटा यहाँ एउटा मात्र चाहिँ चाहिएको थियो। अर्को कहाँ चाहिएको थियो? अर्को कहाँ चाहिएको थियो? थिङ्क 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 2टा एटिपी युज हुन्छ। कहाँ चाहिएको थियो अरे? त्यसैमा होला हौ 2टा। युटिपी चाहिएको थियो नि त, एटिपी जस्तै हो नि त, यो त्यही हो नि त होइन? यहाँ युटिपी ल्याएको छैन होला। Among this 1 ATP is के भन्छ भन्दा टु चेन्ज ग्लुकोज टु ग्लुकोज 6 फस्फेट, 1 ATP टु चेन्ज युडिपी ब्याक टु डाटा थियो चाहिँ युटिपी। जुन यो बनेको युडिपी थियो यो ब्याक टु डाटा थियो चाहिँ युटिपीमा त्यो चाहिँ चेन्ज हुनको लागि एउटा एटिपी पनि त्यो चाहिँ युज हुन्छ अरे। सो यसरी चाहिँ स्ट्रक्चर त्यो चाहिँ भन्छ। नेभर बी कन्फ्युज, ग्लाइकोजेन हेज ग्लाइकोजेनिन विदिन इट्सेल्फ। ग्लाइकोजेनिन इज अलवेज प्रेजेन्ट इन ग्लाइकोजेन। कहिले निस्किँदैन? प्रोटिन पनि यहाँ छ है, कहिले पनि निस्किँदैन। अब यसलाई ब्रेक डाउन गर्नु पऱ्यो नि स्टार्भेसन भएको कन्डिसनमा। अब द प्रोसेस अफ ब्रेकिङ डाउन दिस ग्लाइकोजेन टु ग्लुकोज इन लिभर एन्ड ग्लुकोज 6 फस्फेट इन मसल। किन ग्लुकोज 6 फस्फेट इन मसल? अनि त्यो त ग्लुकोज बन्नै पाउँदैन, फस्फाटेज भन्ने इन्जाइमै हुँदैन। दिस बिकज ग्लुकोज 6 फस्फेट इज एब्सेन्ट इन द्याट अफ मसल एन्ड ओन्ली प्रेजेन्ट इन इन्डोप्लाज्मिक रेटिकुलम अफ द्याट अफ लिभर। त्यत्रो पढाइ होइन? ट्रान्सपोर्टर 1ले चाहिँ भित्र गएर ट्रान्सपोर्ट गर्छ, 2ले चाहिँ फस्फेटलाई बाहिर ट्रान्सफर गर्छ, 3ले चाहिँ के भन्छ भन्दा ग्लुकोजलाई मात्रै गएर बाहिर ट्रान्सपोर्ट गर्छ ड्युरिङ प्रोसेस अफ ग्लुकोनियोजेनेसिस भनेर पढाएको थियो नि। इट टेक्स प्लेस इन द साइटोसोल अफ द्याट अफ लिभर एन्ड मसल। यो पनि अब कसरी हुन्छ त ल भन्छ ग्लाइकोजेनोलाइसिस। त्यसो भए अघि ग्लाइकोजेन सिन्थेसले बढाउँदै गयो, डिब्रान्चिङतिर चाहिँ एन्जाइम द्याट इज ग्लुकोज 1 4 के भन्छ भन्दाखेरि त 4 to तपाईँ 6 के थियो ट्रान्सफरेज, ग्लाइकोसाइल 4 to 6 तपाईँ ट्रान्सफरेज तपाईँ इन्जाइमले चाहिँ डिब्रान्चिङ गर्यो। अब यस्तै अब यसलाई चाहिँ कसरी त्यो चाहिँ ग्लाइकोजेनलाइसिस तपाईँ गर्ने? सर्टन त गर्नु पऱ्यो नि त। इलोङ्गेसन टुवर्ड्स नन रिड्युसिङ एन्ड रिड्युसिङ एन्ड इलोङ्गेसन नन रिड्युसिङ एन्ड। अब सर्ट टर्नको लागि चाहिँ मेन इन्जाइम इज ग्लाइकोजेन
phosphorylase enzyme is the main enzyme. Sun. Glycogen synthase was the main enzyme to synthesize towards non-nutrition. Similarly, glycogen phosphorylase is the main enzyme in case of glycogenolysis or breaking it down. They are heavily regulated enzymes of that of human body. See, main enzyme of glycogenolysis, glycogen phosphorylase. Glycogen phosphorylase. On terminal glucose molecule, that is this. Glycogen phosphorylase phosphorylates alpha 1,4 bond to dissociate and repeat it until there is 4 molecule of glucose left in that of the chain. बुझ्नुहोस् ग्लाइकोजेन फस्फोराइलेज भन्ने एन्जाइमले चाहिँ हेर आउने बित्तिकै के गर्दै भन्दाखेरि यहाँ हामी अघि जोडेकै यही फस्फेट भएकोतिर चाहिँ एन्डसँग यसरी लेयरतिर चाहिँ जोडेको थियो युडिपी थियो नि त यहाँ त युडिपी लेयरतिर चाहिँ जोडेको थियो अब चाहिँ यहाँ चाहिँ चाहिँ केसरतिर कसरी कुट्छ भन्दाखेरि यसलाई निकाल्ने यहाँ फस्फेट जोड्ने यसलाई निकाल्ने फस्फेट जोड्ने बुझेन मैले यसलाई निकाल फस्फेट जोड ग्लाइकोजन फस्फोराइलेजले एउटा एउटा गर्दै निकाल्छ अन टर्मिनल ग्लुकोज मोलिक्युल ग्लाइकोजन फस्फोराइलेज अल्फा 1,4 बन्ड यो बन्ड अल्फा 1,4 बन्ड हो नि त यो अल्फा बन्ड फस्फोराइलेट तपाईँको चाहिँ गर्छ टु डिसोसिएटेड and repeat until there is 4 molecule of glucose left in the chain and then forms के भन्छ भन्दाखेरि ग्लुकोज 1 तेरो चाहिँ फस्फेट बुझिस् ग्लुकोज 1 फस्फेट चाहिँ यसले तेरो चाहिँ गरेर निकाल्यो एक एक गरेर तेरो चाहिँ निकाल्यो ग्लुकोज 1 फस्फेट सेभरल स्टेप पछि यहाँ मैले भने नि एउटा निकाल्यो यस्तै गरेर सेभरल टाइम्स निकाल्यो नि त सेभरल टाइम्स निकालेपछि अनलेस देयर इज कतिवटा हुने भयो एउटा दुईटा तीनटा चारवटा आफ्टर द चेन है फेरि यो चाहिँ मैले भन्न खोजेँ यो मेन चेनमा भन्न खोजेँ होइन आफ्टर द ब्रान्चिङ एउटा दुईटा तीनटा चारवटा चाहिँ कतिवटा हुन्छ चारवटा बाँकी भयो हो हो चारवटा चाहिँ बाँकी भयो हो कि होइन अब हेर इम्पोर्टेन्ट भिटामिन B6 ले चाहिँ के भन्छ पिएलपी इज द कोएन्जाइम अफ ग्लाइकोजन फस्फोराइलेज भिटामिन B6 पिएलपी इज द कोएन्जाइम अफ ग्लाइकोजन के अरे फस्फोराइलेज है भिटामिन B6 पनि ल सुन बुझिस् अब यो भयो चारवटा भयो हो यहाँ पनि मान चारवटा तेरो चाहिँ छ किनभने यो पनि त काट्दै जान्छ नि एउटा एउटा यसलाई पनि त काट्ने नि 1,4 गर्दै अनलेस देयर इज 4 के चेन भन्दा यता अनलेस देयर इज तेरो चाहिँ 4 अब डी ब्रान्चिङ तेरो चाहिँ एन्जाइम अघि पनि डी ब्रान्चिङ एन्जाइम थियो हो अघि के एन्जाइम थियो रे अघि त अमाइलो 1:4 to 1:6 ट्रान्सअमाइलेज ट्रान्सफरेज त्यस्तै के थियो 1:4 to 1:6 थियो अथवा 4 to तपाईको 6 ट्रान्सफरेज ग्लाइकोसाइल 4 to 6 तपाईको चाहिँ ट्रान्सफरेज थियो अब हेरे म तँलाई एउटा इम्पोर्टेन्ट कन्सेप्ट भन्दैछु है यति काटेर यहाँ लगेर जोड्ने कि यति काटेर यहाँ लगेर जोड्ने सबै काटेर जोड्दिने नो एक्चुअली यति मात्रै काटेर ह्युमन बडीले चाहिँ जोडिदिन्छ ओके सो 4 to 4 ट्रान्सफरेज इन्जाइम भयो के ग्लाइकोसाइल 4 to 4 ट्रान्सफरेज इन्जाइम किन यो त 1,4 बोन्डै हो नि यो पो 1,6 बोन्ड हो त यो त 1,4 बोन्डै हो नि 1,6 पो यो त सो यति काटेर यहाँ लगेर तेरो चाहिँ जोड्ने के सो के भन्छ भन्दाखेरि यसलाई चाहिँ ग्लाइकोसाइल 1 to 4 ट्रान्सफरेज इन्जाइम अर 4 to 4 ट्रान्सफरेज तेरो चाहिँ इन्जाइम द्याट इज ब्रान्चिङ कि डी ब्रान्चिङ एन्जाइम दिस इज डी ब्रान्चिङ तेरो चाहिँ एन्जाइम ब्रान्चिङ एन्जाइम वाज माथिको यस इट ब्रेक्स अल्फा 1,4 बोन्ड अफ द ब्रान्चेस एन्ड अट्याच इट टु डेट तेरो चाहिँ मेन चेन अब के भयो एउटा मात्रै बाँकी भयो हो अब डी ब्रान्चिङ एन्जाइम अर्को एन्जाइम अल्फा 1 to 6 ग्लुकोसाइडेस इट ब्रेक्स एन्ड रिमुभ्स ग्लुकोज बाउन्डेड बाई अल्फा 1,6 बोन्ड टु गिभ ग्लुकोज मोलिक्युल आफ्नो मेन चेन भनेर चाहिँ यसरी काट्यो यो ग्लुकोज त निस्किहाल्यो त दिस इज अ फ्री ग्लुकोज है इम्पोर्टेन्ट अघि निस्किरहेको वाज ग्लाइकोजेन फस्फोराइलेजको कारणले गर्दा निस्किरहेको वाज नट अ फ्री ग्लुकोज इट इज ग्लुकोज 1 फस्फेट बट डी ब्रान्चिङ इन्जाइम विच इज द नेम अफ द डी ब्रान्चिङ इन्जाइम 1 to 6 ग्लुकोसाइडेज एन्जाइमको कारणले गर्दाखेरि इट कम्स अ फ्री ग्लुकोज सो टोटल्ली ग्लुकोज 6 फस्फेट मात्र होइन ग्लुकोज पनि भेरी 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 माइन्युट अमाउन्टमा कहिलेकाहीँ फ्री ग्लुकोज पनि तेरो चाहिँ रिलिज हुन्छ अब फेरि डी ब्रान्चिङ इन्जाइम यति काट्छ ग्लुकोज 1 फस्फेट ग्लुकोज 1 फस्फेट ग्लुकोज 1 फस्फेट ग्लुकोज 1 फस्फेट ग्लुकोज 1 ग्लुकोज 1 ग्लाइकोजेन फस्फोराइलेज काट्दै जाने होइन त ग्लुकोज 1 फस्फेट यति ग्लुकोज 1 फस्फेट यति फेरि यति निकाल्छ ग्लुकोज 1 फस्फेट यसरी नै के जसरी नै यसरी काट्दै गइरहेको थियो नि यहाँ यसरी काट्दै गइरहेको थियो नि अनि एउटा एउटा ग्लुकोज 1
काँटातिर चारवटा किन चारवटा बाँकी हुन्छ भने यसलाई यता सार्नको लागि पहिला यति 3टा यता सार्थ्यो त्यसपछि यति काटेर यसलाई पनि फालिदिन्थ्यो अनि त्यसपछि यसलाई पनि फेरि टुक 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 गर्दैतिर चाहिँ काट्दै दिस कन्टिन्युएसन एडिसन एक्सन अफ द्याट ग्लाइकोजेन पाइरुभेज कज रिलिज अफ ग्लाइकोजेनिन एन्ड ग्लुकोज 1 फस्फेट अब ग्लुकोज 1 फस्फेट ग्लुकोज 1 फस्फेट मात्रै भएर त भएन यो त लिभरमा ग्लुकोज 1 फस्फेट निस्क्यो त्यो त ग्लुकोज निस्किरहेको छ नि हावा कुरो अघि सुरुदेखि नै फस्फोराइलेट गरेर फस्फोराइल नामै त ग्लाइकोजेन फस्फोराइलेज एन्जाइम बुझेँ मैले सुरुदेखि नै एउटा ग्लुकोज 1 फस्फेट ग्लुकोज 1 फस्फेट चारवटा बाँकी भयो स्टप यहाँ पनि चारवटासम्मतिर चाहिँ बाँकी बना पहिला सुरु त्यसपछि यो 3टाले यता ट्रान्सफर गर अनि यसलाई ग्लाइकोजेन के थियो के इन्जाइम थियो रे ग्लाइकोजेन फस्फोराइलेज के इन्जाइम थियो ग्लाइकोसाइडेज इन्जाइम अल्फा 16 ग्लाइकोसाइडेज इन्जाइमको कारणले गर्दा यसरी चाहिँ निकाल्दै त्यसपछि काट्दै जाने हो अब ग्लुकोज 1 फस्फेट थियो हो यो ग्लुकोज 1 फस्फेटलाई चाहिँ अब के हुन्छ फस्फोग्लुकोज ग्लुकोज 6 फस्फेट चाहिँ चेन्ज गर्यो किन अब लिभर हो ट्रान्सपोर्टर 1 ले भित्र लान्छ के भन्छ ग्लुकोज 6 फस्फेटेज इन्जाइम छ ग्लुकोजलाई 2 ले एक्चुअली 2 बाट चाहिँ त्यो चाहिँ फस्फेट हो के अरे 3 बाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्लुकोज हो के अरे हैन त्यो चाहिँ भ्यारिङ छ दिस इज वेयर ग्लाइकोजेनेसिस स्टप्स इन द्याट चाहिँ मसल किनकि यो छँदै हुँदैन नि त मसलमा त यतिमै स्टप हुन्छ बट लिभर हेभ के भन्छ भन्दाखेरि चाहिँ ग्लुकोज 6 फस्फेटेज इन इन्डोप्लाज्मिक वी ओन्ली लिभर किडनी एन्ड स्मल इन्टेस्टाइन हेभ इट इन हुन्छ हो सो एक्सन अफ द ग्लुकोज 6 फस्फेट इट इज फर्मड द फर्मड ग्लुकोज इन साइटोसोल अफ द्याट हेपाटोसाइट इन्टर्स द के भन्छ भन्दाखेरि इन्डोप्लाज्मिक रेटिकुलम बाई T1 द वाल अफ इन्डोप्लाज्मिक रेटिकुलम देयर इज प्रेजेन्स अफ फस्फेटेज एन्जाइमले काट्छ अनि T1 अनि T2 बाट बाहिर निस्क्यो T2 अनि T3 बाट बाहिर निस्क्यो यो त अघि नै भनिहालेँ वाट अबाउट द मसल किन मसलमा ग्लुकोज 6 फस्फेट भनेर के काम हो त ग्लुकोज 6 फस्फेट इज द इन्टरमिडिएट अफ ग्लाइकोलाइसिस अब नाउ इट विल गो glycolysis in the muscle and form acetyl CoA and undergo TCA cycle and co-release alanine. There is a cycle in that of the muscle. About 1 to 3% of glycogen in liver and muscle are degraded by lysosomal enzyme. This is because lysosomal enzyme has maltase activity or 1,4 and 1,6 को भन्छ glycosidase activity. कहिलेकाहीँ lysosomal enzyme कोले पनि त्यसले चाहिँ 1 to 3% of the this glycogen लाई चाहिँ के गर्छ भन्दाखेरि degrade गर्छ. Even this 1 to 3% is important. Why? यो लाइसोसोमल इन्जाइम चाहिँ कम भयो भने देयर इज वान डिजिज द्याट अकर्स द्याट इज पम्पेज डिजिज दिस बिकज इफ द इन्जाइम डिग्रेड्स 1 to 3% इज डेफिसियन्ट देन इट कजेस टाइप 2 ग्लाइकोजेन स्टोरेज डिजिज कज पम्पेज डिजिज फर्स्ट लेट्स स्टडी अबाउट द डिजिजेस एन्ड इट्स रेगुलेसन विल बी स्टडीड लेटर अन ओके लेट्स स्टडी अबाउट ग्लाइकोजेन मेटाबोलिजम एन्ड इट्स डिजिज there are various diseases मैले भनिहालेँ नि what are the enzymes that we use we studied so many enzymes हो कि हैन भन् त अब यीहरू इन्जाइमको डेफिसियन्सी भयो भने चाहिँ के डिजिज हुन्छ भनेर पनि तेरो चाहिँ पढ्नुपर्छ हो आई मेड वान भेरी गुड निमोनिक द्याट इज 12th प्राइम मिनिस्टर इज CDAB MMHH के अरे 12th भन्दा 1 to 6 दैट we'll read about this later there is one mnemonic don't worry ग्लाइकोजेन स्टोरेज डिजिज 1 टाइप 2 टाइप 3 टाइप 4 टाइप 5 टाइप 6 हुन्छ 6वटा टाइप हुन्छ 1 लाई के पनि भन्छ von ग्रिकेज डिजिज भनेर पनि भन्छ 2 लाई के पनि भन्छ पम्पेज डिजिज 3 लाई के पनि भन्छ कोरिज डिजिज 4 लाई के पनि भन्छ एन्डरसन डिजिज 5 लाई के पनि भन्छ म्याकार्डल्स डिजिज 6 लाई के पनि भन्छ हर्स डिजिज सो के रे 1 लाई von ग्रिकेज 2 लाई पम्पेज 3 लाई कोरी 4 लाई एन्डरसन 5 लाई म्याकार्डल 6 लाई हर्स डिजिज von ग्रिकेज डिजिज भनेको चाहिँ इट हेज ग्लुकोज 6 फस्फेटेज इन्जाइम डेफिसियन्सी के गर्दै रे ग्लुकोज 6 फस्फेटेज इन्जाइमले लिभरमा हुन्थ्यो इन्डोप्लाज्मिक रेटिकुलममा त्यो वाला इन्जाइम डेफिसियन्सी von ग्रिकेज डिजिजमा ओ टाइप 2 द्याट इज कोरिज डिजिज के अरे पम्पेज डिजिजमा के हुन्थ्यो अरे अघि भर्खर पढायो 1 to 3% अफ द्याट अफ लाइसोसोमल एसिड माल्टेज एक्टिभिटीको कारणले गर्दाखेरि हुन्थ्यो त्यही लाइसोसोमल एसिड माल्टेज एक्टिभिटी डेफिसियन्सी हो भने पम्पेज डिजिज भन्छ दुईटा त याद भयो 3 भने के थियो कोरिज डिजिज भने के हो डी ब्रान्चिङ इन्जाइम डेफिसियन्सी व्हाट वाज द नेम अफ द डी ब्रान्चिङ इन्जाइम
दुईटा छ डी ब्रान्चिङ एन्जाइम त के हो भने त मेन भने अल्फा 1 to 4 1 to 4 1 to अल्फा 1 कोमा तपाईँको चाहिँ 6 ग्लाइकोसाइडेज एक्टिभिटीको चाहिँ डेफिसियन्सी हो कि योक्सको चाहिँ डेफिसियन्सी यहाँ नि यहाँ यतिवटा पुन्टेको चाहिँ डेफिसियन्सी यो पुन्टे फ्री ग्लुकोज निस्किन्थ्यो नि यो यति काटेर यो फ्री ग्लुकोज निस्किन्थ्यो नि अल्फा 6 ग्लाइकोसाइडेज एक्टिभिटी यसको चाहिँ डेफिसियन्सी हो द्याट इज पम्पेज डिजिज के अरे पम्पेज बनाएछ कोरिज डिजिज एन्डरसन डिजिज भने ब्रान्चिङ एन्जाइमको डिजिज which was the name of that was a branching there's enzymes 1:4 to 1:6 alpha amylose 1:4 to 1:6 transferase enzyme अथवा ग्लाइकोसाइल अल्फा 4:6 के भन्छ त चाहिँ ट्रान्सफरेज एन्जाइमको चाहिँ डेफिसियन्सीको कारणले गर्दाखेरि हुन सक्छ म्याकार्डल डिजिज भने के हो मसल ग्लाइकोजेन फस्फोराइलेज एन्जाइम के गर्थ्यो रे त्यसले त फस्फोराइलेट गरेर निकाल्छ यस निकाल्ने एन्जाइमको चाहिँ डेफिसियन्सी हर्स डिजिज भने हेपाटिक ग्लाइकोजेन फस्फोराइलेजको चाहिँ डेफिसियन्सी अब कसरी याद गर्ने यति सबै 1 भने 6 फस्फाटेज डेफिसियन्सी 1 भने भन ग्लुकेटेज याद गरिहाल सुनो भन ग्लुकेटेज 6 आयो 6 2 भनेको पम्पेज कज ड्यू टु एम इज माल्टेज acid maltase deficiency lysosomal acid maltase deficiency 3 is Coris disease caused due to T branching enzyme deficiency 4 is Anderson disease caused due to that of branching enzyme 5 is McArdle disease caused due to muscle 6 is Horst disease caused due to that of hepatic glycogen phosphorylase deficiency so we are going to study about glycogen storage deficiency अब है त give me some water please See, glycogen storage disease, they are disease that are genetically determined and has defect in enzyme required for glycogen synthesis or degradation. They can cause abnormal glycogen formation or accumulation of excess amount of glycogen. Abnormal भन्छ नि त कि त abnormal formation हुने भयो कि त accumulation धेरै चाहिँ बढी हुने भयो glycogenको. The enzyme can be defective in particular tissue, particular organ or may show generalized effect. So type. See, हामीले पढ्यौँ 6 वटा तर धेरै टाइप छ 9 वटा कि 10 वटा छ 11 वटा धेरै छ टाइपहरू धेरै टाइपहरू छ सो सबै टाइपहरू एकचोटि सरर पढ्नुपर्छ 6 वटा मात्रै हैन मेन चाहिँ यो 6 वटा हो के टाइप 0 भने के हो ग्लाइकोजेन सिन्थेसकै डेफिसियन्सी ए हस्टकै दैट युज टु डु व्हाट ग्लाइकोजेन सिन्थेस एन्जाइम युज टु डु त्यो अगाडि नन रिड्युसिङ एन्डमा के जोड्नतिर चाहिँ हेल्प गर्थ्यो ग्लाइकोजेन हेरा भर्खर पढायो प्राइमर भयो प्राइमर पछि फर्स्ट टाइम एन्जाइम आयो युडीपी ग्लुकोज लगाएपछि ट्याक ट्याक यसरी एड गर्नको लागि हेल्प गर्थ्यो कति बेलासम्म 11 वटा त्यसपछि 6 वटा चाहिँ टुक्रेर माथि आएर जोडिन्थ्यो 4 वटा चाहिँ डिब्रान्चिङको लागि थियो हैन यो ग्लाइकोजेन सिन्थेसको डेफिसियन्सी भयो when ग्लाइकोजेन सिन्थेसको डेफिसियन्सी हुन्छ भने के हुन्छ ग्लाइकोजेनै बढ्दैन ग्लाइकोजेन बनेन भने ब्लड ग्लुकोज लेभल के हुन्छ कहिलेकाहीँ फास्टिङको बेलामा घट्छ affects liver cause hypoglycemia due to decreased glucose formation in case of fasting no glycogen no glucose formation so causes hypoglycemia यति एउटा कुरा याद राख टाइप 0 भने टाइप 1 भने के थियो रे बन ग्लुकोज कज ड्यू टु ग्लुकोज 6 फस्फेटेज का मात्रै हुन्छ यो एन्जाइम लिभरको पनि इन्डोप्लाज्मिक रेटिकुलम भेरी गुड यति टाइप अझ यसको दुईटा छ 1A 1B 1C भन्ने तीनटा टाइप हुँदो रहेछ छ 1A भनेको एक्चुअली इन्जाइम डेफिसियन्सी 1B भनेको चाहिँ के भन्दाखेरि इन्जाइम त छ तर भित्र ल्याउने छैन टाइप 1 चाहिँ टाइप C भनेको चाहिँ बाहिर लाने चाहिँ छैन बुझ्छ नि 1A पढौँ पहिला सुरु है त है अब के हुन्छ भन्दाखेरि 1A के भन्छ भन्दाखेरि 1A भने के भन्छ ग्लुकोज 6 फस्फेटेजै छैन भने बनेको लिभरमा बनेको ग्लुकोज 6 फस्फेट इभन ग्लुकोनियोजेनेसिसको बेलामा तेरो चाहिँ बनेको जे होस् ग्लुकोज 6 फस्फेट चाहिँ केमा तेरो चाहिँ चेन्ज हुन सकेन अब ग्लुकोजमा गएर तेरो चाहिँ चेन्ज हुन सकेन हो सो फास्टिङ गर्दाखेरि फेरि यसमा पनि के आउने भयो हाइपोग्लाइसेमिया आउने भयो किनकि ग्लाइकोजेन ब्रेकडाउन हुने भयो त्यो चाहिँ आउने भएन
अब ग्लाइकोजेन ब्रेकडाउन चाहिँ हुने भएन भनेपछि के हुन्छ ग्लाइकोजेन इन द लिभर एन्ड किडनी चाहिँ के हुने भयो बढ्यो किन भन्दाखेरि ग्लुकोज 6 फस्फेट स्टिमुलेट्स ग्लुकोज 6 फस्फेट जति धेरै हुन्छ त्यति नै धेरै ग्लाइकोजेन सिन्थेसिसको त्यो चाहिँ काम हुन्छ कुरा बुझेपछि बुझ्नुहोस् मैले भन्न खोजेको दिस इज सच अ कम्प्लिकेटेड नभने फनी थिङ दिस इज ग्लाइकोजेन सी दिस इज ग्लाइकोजेन यत्रो डिग्रेड भयो भने के ग्लुकोज 6 फस्फेट यो त युटिलाइज हुनुपर्ने हो नि त बडीमा यो त के हुनुपर्ने हो अरे युटिलाइज हुनुपर्ने बडी युटिलाइज भयो भएन भनेपछि यो न त ग्लुकोज बन्यो एक्चुअली ग्लुकोज 6 फस्फेट के भयो बढेको बढे हुनुभयो when glucose 6 phosphate increases in the body will think there is increased amount of glucose. It is fed stage. Actually, it is not fed stage. Glycogen is trying to degrade and it is forming glucose 6 phosphate. It is not fed stage. जस कारणले गर्दाखेरि भात जति सबै चाहिँ के गर्यो भने त्यो चाहिँ ग्लाइकोजेनतिर चाहिँ बन्यो सो ग्लाइकोजेन एकुमुलेसन इन द्याट अफ द चाहिँ लिभर एन्ड किडनी हुन्छ बिकज ग्लुकोज 6 फस्फेट कज स्टिमुलेसन एक्सन अफ द्याट अफ द चाहिँ ग्लाइकोजेन सिन्थेसिस एन्जाइम बुझेस् कमेन्ट पढ when glucose 6 phosphate is high inter to glycolysis to form pyruvate हो भात सबै अब कहाँ जान्छ त्यो ग्लुकोज 6 फस्फेट ग्लाइकोलाइसिसमा जाने ग्लाइकोलाइसिसमा गएपछि के बनाउने पाइरुवेटले के गराउने एसिटाइल कोए डिक्रिजेस पाइरुवेट डिहाइड्रोजिनेस एक्सन पाइरुवेट डिहाइड्रोजिनेस एक्सन बढ्यो भने के हुन्छ पाइरुवेट घट्यो भने के हुन्छ धेरै एसिटाइल गयो भने पाइरुवेट बढ्छ द्याट विल चेन्ज टु lactic acid and will cause acidosis in the human body अर्को कन्सेप्ट हेरे हामी आर टकिङ अबाउट एउटा माथिको इन्जाइम इआरमा गएर त्यो चाहिँ इन्डोप्लाज्मिक रेटिकुलममा गएर डेफिसियन्सी भएको छ त्यो भएको कारणले गर्दाखेरि एउटा त हाइपोग्लाइसेमिया हुन्छ फास्टिङको स्टेटमा दोस्रो स्टेटमा ग्लुकोज इन द ग्लाइकोजेन इन द लिभर आकाश पुग्छ किन ग्लुकोज 6 फस्फेटमा गएर रोक्या त्यसले के भनिरहेको छ ग्लुकोज 6 फस्फेट इज सो हाई इन द्याट अफ तेरो चाहिँ लिभरको तेरो चाहिँ साइटोसोल इट इज थिङ्किङ द्याट इट इज अ फेड स्टेज कज इन्क्रिज प्रोडक्सन अफ द्याट अफ तेरो चाहिँ के गरिदिन्छ इन्क्रिज प्रोडक्सन अफ ग्लाइकोजेन गरिदिन्छ उल्टै कुरा बुझ्नु यत्रो भन्नु ड्यु टु स्टिमुलेटिङ एक्सन अफ द्याट अफ ग्लाइकोजेन सिन्थेसिस कुरा बुझिनस् मैले भन्न खोजेको यो लिभर भयो ग्लाइकोजेन थियो यहाँ चेन्ज गर्दा ग्लुकोज बनेर ग्लुकोज युटिलाइज हुनुपर्ने हो तर बिचमै के भयो ग्लुकोज 6 फस्फेटमै रोकियो रोकेको भयो यति धेरै रोक्यो कि ह्युमन बडी विल स्टार्ट टु थिङ्क द्याट इट इज अ वेल फेड स्टेट उल्टो के भन्छ भन्दाखेरि भाजले सब ग्लुकोज युटिलाइज गरेर चाहिँ के भने ग्लाइकोजेनको बनाबनै गर्यो अब बनेको ग्लुकोज 6 फस्फेट के गर्यो गएर पाइरुवेट एन्ड द्याट अफ तेरो चाहिँ ल्याक्टेटमा तेरो चाहिँ चेन्ज भयो जस कारणले गर्दाखेरि एसिडोसिस हुने भयो अब एसिटाइल कोए पनि त आकाश बने गरे के गर्नु त्यो एसिटाइल कोएले increased acetyl CoA can form fatty acid, cholesterol and ketone causing hyperlipidemia. That's why it will cause again hyperlipidemia. See, one enzyme deficiency, what is happening in the human body? अब हामीले HMP शन्ट पाथवे पढाएको थियौँ HMP शन्ट पाथवेमा ग्लुकोज 6 फस्फेट इन्टर हुन्थ्यो ग्लुकोज 6 फस्फेट इफ इट इन्टर्स इन्टु HMP शन्ट पाथवे इट विल कज इन्क्रिज अमाउन्ट अफ द्याट अफ के भन्छ युरिक एसिडको चाहिँ फर्मेसन हो कि होइन ग्लुकोज 6 फस्फेट इन्टर्स इन्टु एचएमपी सम पाथवे इट विल कज इन्क्रिज इन द प्रोडक्सन अफ राइबोज 5 फस्फेट राइबोज 5 फस्फेट एन्ड एनएडीपीएस भनेको थियो राइबोज 5 फस्फेट विल अन्डरगो युरिक एसिड फर्मेसन बाई प्युरिन मेटाबोलिजम सो हाइपरलिपिडेमिया सो के ट्रायड हुने भयो त ग्लुकोज 6 फस्फेट डिफिसियन्सीमा तीनटा कुरा हाइपरलिपिडेमिया हाइपर युरिसेमिया अर्को हाइपोग्लाइसेमिया but increase glycogen synthesis and acidemia. Okay. Understanding? Do you want me to write again? Yes. के हुन्छ रे सेमी युसेमी हाइपरलिपिडेमिया हाइपोग्लाइसेमिया पहिला सुरु त हो नि त यसो सोचेर मलाई भन् ग्लाइकोजेन चाहिँ बढी बनाए हुन्छ अनि त्यो त अहिले लेख्न मिलेन नि त के हुन्छ इफेक्ट त के देखिन्छ ग्लाइकोजेन बढी बनाए हुन्छ अरू भाजती सबै ग्लुकोज 6 फस्फेट केमा चेन्ज हुन्छ पाइरुवेट एन्ड ल्याक्टेटमा चेन्ज हुन्छ जस कारणले गर्दाखेरि के हुन्छ एसिडेमिया भाजती सबै पाइरुवेट केमा चेन्ज हुन्छ एसिटाइल कोएको कारणले गर्दाखेरि के हुन्छ यस सो हाइपर लिपिडेमिया ग्लुकोज 6 फस्फेट राइबोज 5 फस्फेट चेन्ज भएर एचएमपी शन्ट पाथवेबाट के पनि कज गर्न सक्छ हाइपर युरिक
acid with increased liver glycogen is the classical presentation of von Gryke's disease. That is simple glucose 6 phosphatase deficiency. Got it? Type 1. Type 2 मा के हुन्छ त? ट्रान्सपोर्टर काम चाहे त्यो इन्जाइम डेफिसिएन्सी होस्, चाहे त्यो भित्र ल्याउनुहोस्, चाहे त्यो बाहिर ल्याउनुहोस्, कुरा त सेम, प्रेजेन्टेसन त सेमै त हुने भयो नि। के असर गरे त्यसले? भइरहेको मेकानिजम त सेम छ नि, खालि टाइप 1 र टाइप 2 ट्रान्सपोर्टर हुने भयो। कुरा बुझ्नुहोस् है, यति हुने भयो है त। इन्क्रिज ब्याक्टेरियल इन्फेक्सन जे होस्, कुरा त्यही नै हो, दुईवटा प्रेजेन्ट, खालि नाम मात्रै फरक हो। अब टाइप 2 वी आर स्टडिङ पोम्पेज डिजिज। पोम्पेज भनेको के को कारणले गर्दाखेरि हुन्थ्यो? लाइसोसोमल एसिड। एउटा निमोनिक शरीर पनि याद गर्नु, पम्पे pumps the heart. Pompe to pump. So main finding here is cardiac symptom and patient will present with cardiomegaly and hypertrophic cardiomyopathy. Pompe's disease. Cardiomegaly and hypertrophic cardiomyopathy is a presentation of Pompe's disease. अब किन कसरी I don't know. मैले पनि यो पढे हो, त्यो हुन्छ। किन यार? किन हुन्छ I don't know. है? अब हेर, as lysosomal acid maltase cause glycogenolysis of 1 to 3% of the glycogen in the liver. In its absence, there is accumulation of the glycogen in lysosome. Lysosome is a suicide bag. त्यस्तै गरी के भन्छ भन्दाखेरि इन्फेन्ट डेथ बाई 2 years हुन्छ। इन एडल्ट इट कज मस्कुलर डिस्ट्रोफी। मसलको चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ डेस्ट्रोय, सुसाइडल हुन्छ। मसलको चाहिँ लाइसोसोमभित्र त एक्युमुलेसन, ग्लाइकोजेन इन लाइसोसोमको एक्युमुलेसन हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर सो इट विल कज सिस्टमिक फाइन्डिङ अफ द्याट अफ डेथ एन्ड मसल हाइपोटोनिया इन केस अफ पम्पे डिजिज। इट क्यानट पम्प, मसल डु नट पम्प, डिस्ट्रोफी, हार्ट डु नट पम्प, हाइपोट्रोफिक कार्डियोमायोपैथी एन्ड कार्डियोमेगाली। गट इट? अलङ विथ द्याट अफ डेथ चाहिँ यसमा चाहिँ प्रेजेन्टेसन हुन्छ। एन्ड हाइपोटोनिया कि इज बिकज अफ मस्कुलर डिस्ट्रोफी पनि त हुनसक्छ, टोन घटेको। गट इट? दिस इज टाइप 2 पोम्पेज डिजिज। टाइप 3 भनेको के थियो? टाइप 3 भनेको कोरिज डिजिज, डिब्रान्चिङ इन्जाइम डेफिसिएन्सी। द्याट इज अल्फा 1,6 ग्लाइकोसाइडेज इन्जाइमको डेफिसिएन्सीको कारणले गर्दाखेरि हुन्थ्यो हो। यसको पनि 1 र 2 बिग्रेर चाहिँ नपढौँ, 1 मात्रै पढे पनि, ए मात्रै पुगे पनि हुन्छ। द्याट इज मैले भनेको थिएँ नि, पुन्टु निकाल्ने थियो नि, एउटा 1,6 ग्लुकोसाइडेज भन्ने इन्जाइम थियो नि, जसले फ्री ग्लुकोज निकाल्थ्यो, त्यसको डेफिसिएन्सी 1,6 ग्लुकोसाइडेजको डेफिसिएन्सी, कोरिज डिजिज। कोरिज डिजिजको प्रेजेन्टेसन के हुन्छ अरे? सिम्पल छ कि पम्पेको पम्प एन्ड टोनिया, कोरीको सेम लाइक भन ग्रिके। किन सेम लाइक भन ग्रिके? एक्सेप्ट वान थिङ, ब्लड ल्याक्टेट लेभल इज नर्मल हियर। ल्याक्टेट लेभल वुड इन्क्रिज इन केस अफ पाइरुवेट बनेको ठाउँमा ल्याक्टेट लेभल वुड इन्क्रिज। यसमा चाहिँ के हुन्छ त? ल्याक्टेट लेभल हुन्छ। इट इज अ माइडल फर्म अफ भन ग्रिके पनि भनेर भन्छ, त्यही भएर कहिलेकाहीँ विथ नर्मल ल्याक्टेट लेभल। सो हाउ डु यु डिफ्रेन्सिएट भन ग्रिके डिजिज विथ कोरिज डिजिज? ल्याक्टेट लेभल इन्क्रिजेस, ल्याक्टेट लेभल रिमेन्स नर्मल। कुरा बुझिनस्? एन्ड देयर इज एक्युमुलेसन अफ लिमिट डेक्स्ट्रिन लाइक स्ट्रक्चर इन द साइटोसोल। किन? त्यो त अनि त्यो चार टुप्पै काट्न पाएन, त्यही चारवटा बाँकी रहने भयो नि त। त्यही कारणले गर्दाखेरि विच विल कज हेपाटोमेगाली एन्ड मायोपैथी। सी वेन ग्लाइकोजेन एक्युमुलेट्स इन द लिभर इट विल कज हेपाटोमेगाली के लिभर टु बिकम बिगर। सो हेपाटोमेगाली सिमिलर प्रेजेन्टेसन हुन्छ, पेन हुन्छ एक्सेप्ट देयर ल्याक्टेट लेभल इज नर्मल। वाइ ल्याक्टेट लेभल इज नर्मल? यहाँ ग्लुकोज 6 फस्फेट लास्ट टर्म भन्न त्यति भन्ने भएन, त्यही भएर त्यो चाहिँ हुन्छ है त। ल टाइप 4 पढौँ, द्याट इज एन्डरसन डिजिज। यति पढेपछि पुग्छ कि ममाल सबै कुरा कभर हुन्छ अहिले। एन्डरसन डिजिज है, पम्पेको पम्प, कोरिजको के थियो? सेम लाइक भन ग्रिके एक्सेप्ट ल्याक्टेटको चाहिँ लेभल है एन्ड लिभर प्रेजेन्टेसन। अब हामी पढ्दैछौँ एन्डरसन्स डिजिज। एन्डरसन डिजिज इज ब्रान्चिङ इन्जाइम डेफिसिएन्सी। द्याट इज अल्फा 4 to 6 तपाईँको चाहिँ ट्रान्सफरेज भन्ने तपाईँको इन्जाइम, अरू 1,4 to 1,6 ट्रान्सग्लुकोसाइडेज भन्ने इन्जाइमको कारणले गर्दा भनेपछि ब्रान्च हुने भएन। सो ग्लाइकोजेन सिन्थेजले काम गरे ब्रान्च चाहिँ कहिले पनि जिन्दगीमा पनि हुने भएन। सो के हुने भयो त? ओन्ली हेपाटोमेगाली एन्ड स्प्लिनोमेगाली हुने भयो, ब्रान्चै हुने भएन। ए द ग्लाइकोजेन इज लाइक दिस, there is no branching. So hepatomegaly and splenomegaly.
इट एफेक्ट्स लिभर एन्ड स्केलेटल मसल कजिङ हेपाटोमेगाली एन्ड अब यो मसलहरू डेथ भएको कारणले गर्दाखेरि कहिलेकाहीँ मायोग्लोबिन थ्रु द्याट अफ चाहिँ युरिनबाट पनि त्यो चाहिँ आउन सक्छ सो मेन यसको प्रेजेन्टेसन हुने हेपाटोमेगाली द्याट इज एन्डरसन्स डिजिज है 5 भने के हो म्याकार्डल्स डिजिज यो सबैभन्दा इम्पोर्टेन्ट कुरा है सबभन्दा इम्पोर्टेन्ट यहाँ दिस इज द थिङ म्याकार्डल्स डिजिज इज ड्यु टु मसल ग्लाइकोजेन फस्फोराइलेज इन्जाइम के गर्थ्यो ग्लाइकोजेन फस्फोराइलेजको कारणले गर्दा फस्फोराइलेट गरेर निकालिदिन्थ्यो अब सो फस्फोराइलेट गरेर मसलबाट निकाल्न पाएन इट इज नट हेपाटिक इट इज मसल सो लिभरको कुरा 0 डज नट एफेक्ट लिभर एज ओन्ली मसल इज डिफेक्टिभ सो लिभरको केही प्रेजेन्टेसन हुँदैन डज नट एफेक्ट ब्लड ग्लुकोज बिकज लिभर इज नट एफेक्टेड दोस्रो कुरा मेक सेन्स अर नट मेक सेन्स ग्लाइकोजेन इन द मसल इन्क्रिजेस द्याट कजेस पेनफुल क्राम्प एट एक्सर्साइज त्यो ग्लाइकोजेन बनाएको छ काट्न सक्दैन यार सो एक्सर्साइज गर्दाखेरि पेनफुल क्राम्प हुन्छ अरे पेन हुन्छ अरे अर्को मायोग्लोबिन युरिया हुन्छ अरे किन अब दिस बिकज पिपल विथ ग्लाइकोजेन स्टोरेज डिजिज एक्सपिरियन्स द डिस्ट्रक्सन अफ द मसल कल्ड मायोग्लोबिन इज रिलिज बाई द किडनी कजिङ रेड युरिन कजिङ मायोग्लोबिन युरिया सिम्पल एन्ड एक्सट्रिम पेन हुन्छ नो ल्याक्टेट चेन्ज विथ राइज इन एमोनिया लेभल इन एक्सर्साइज देयर इज नो ल्याक्टेटको त्यो चाहिँ चेन्ज विथ राइज इन एमोनिया लेभल इन केस अफ मेन भने यसमा एउटा इम्पोर्टेन्ट कुरा वी हेभ टु लर्न द्याट इज सेकेन्ड विन्ड फेनोमेनन वाट इज सेकेन्ड विन्ड फेनोमेनन सी एथलिट मान ट्रेडमिलमा दौडिरहेछ फुल एकदम दौडिरहेछ फिल टायर्ड एन्ड एक्जस्टेड सडनली फिल्स टु एनर्जेटिक टु रन अगेन फेरि टायर्ड हुन्छ फेरि किन सी इट्स द मसलको त्यो चाहिँ ग्लाइकोजेन इज द प्रब्लम नट द सिस्टमिक त्यो चाहिँ ग्लाइकोजेन जस कारणले गर्दा सेकेन्ड विन्ड फेनोमेनल विल द्याट तपाईँको चाहिँ अकर्स ओन्ली मसलको कुरा है त ल अब लास्ट यसपछि हामीले पढ्दैछौँ हर्स डिजिज हर्समा के अरे हेपाटिक ग्लाइकोजेन फस्फोराइलेज अब यसमा केमा प्रब्लम आउनुभयो देयर इज नो प्रब्लम इन द मसल नो मायोग्लोबिन युरिया नथिङ द प्रब्लम इज हियर इन द liver will cause hepatomegaly. It will cause hypoglycemia. This is because glycogen do not break down to form glucose. So hypoglycemia and hepatomegaly will be present. This is due to glycogen storage को कारणले गर्दाखेरि मात्रै हुन सक्छ टौरी सौरी छ liver phosphorylase cyclic AMP. I am leaving this up to you to study, but I think studying this much of glycogen storage disease will be enough. So I'll ask you one question. Let's see. There's so many types of glycogen storage disease. So we'll revise again. Okay, I'll say and you again see this, and this is we'll revise again. Looking everything, all right? Okay. So let's revise again. At least 15 types of glycogen storage disease have been identified. All result by abnormal glycogen metabolism or accumulation within the cell. Oh, I said you one thing, I forgot. You can see glycogen in the liver by staining it with periodic acid sniff. Stain. यसले गर्यो भने चाहिँ लिभरमा चाहिँ के भन्छ ग्लाइकोजेन छ कि छैन भनेर चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ PAS आइडेन्टिफाइज ग्लाइकोजेन इन द लिभर बुझेपछि बुझ्नुहोस् एन्ड इज युजफुल फर आइडेन्टिफाइङ इन दिस डिजिज है मैले भने 16 प्राइम मिनिस्टर CDEV MMHH भन ग्रिकी डिजिजको बारेमा पढौँ भन ग्रिकी भने के थियो अरे ग्लुकोज 6 फस्फाटेज डेफिसिएन्सीको कारणले गर्दाखेरि विच इज प्रेजेन्ट इन ER अफ लिभरमा गर्दो प्रेजेन्टेसन के हुन्छ यसको ट्रायड हाइपोग्लाइसेमिया एसिडेमिया भाजदी सबै एसिडेमिया हुन्छ भाजदी सबै के भन्छ भन्दाखेरि चाहिँ एसिटाइल कोहीको हाइपरलिपिडेमिया हुन सक्छ हाइपर युरिसेमिया त्यो चाहिँ हुन सक्छ बट विथ इन्क्रिज लेभल अफ द्याट अफ के भन्छ तपाईँ चाहिँ ल्याक्टेट इन द्याट अफ तपाईँ चाहिँ ब्लड हो विथ के थियो अर्को इन्क्रिज लिभर ग्लाइकोजेन हो कि होइन किनकि तिम्रो चाहिँ ग्लुकोज 6 फस्फेटै बढ्यो उल्टोतिर चाहिँ ग्लाइकोजेन बढाउँ भनेर चाहिँ भन्यो सो सिभियर फास्टिङ हाइपोग्लाइसेमिया सी increase glycogen in the liver and kidney, increase blood lactate, increase triglycerides with increased uric acid and hepatomegaly.
Liver does not regulate blood glucose level. Yes. This is all about von Wright disease. You the answer presentation. Got it? So how are you going to treat this disease? Giving glucose 6%. Give glucose. Avoid fructose and galactose. किन? No idea. Impaired gluconeogenesis पनि हुने भयो कि भएन? And glycogenolysis को पनि हुने भयो. Gluconeogenesis पनि impaired हुने भयो कि भएन यो पेशेन्टलाई? भयो कि भएन? भयो नि obviously. ल अब we studying about Pompe. Pompe मा के हुन्छ रे? Cardiomegaly. Cardiomegaly, all muscle will be destroyed, heart will also be destroyed, muscular dystrophy. So see, it is lysosomal acid maltase or alpha 1,4-glycosidase deficiency. Yes, lysosomal acid maltase deficiency. यसमा डेथ हुन्थ्यो हो, डेथ अफ इन्फेन्ट बाई 2 years of age. एडल्टमा के हुन्छ? मस्कुलर डिस्ट्रोफी हुन्छ. सो कार्डियोमेगाली हाइपोट्रोफिक कार्डियोमायोपैथी विथ हाइपोटोनिया ड्यू टु मस्कुलर तपाईँको डिस्ट्रोफी एन्ड लिड टु सिस्टम फाइन्ड टु लिड टु अर्ली तपाईँको चाहिँ डेथ. फिनिस्ड. Pompe's disease. Pompe disease we will study again about Cory's disease. Type 3 caused due to that of debranching enzyme deficiency. What is the name of debranching enzyme? Alpha 1,6 को चाहिँ deficiency हो, glycosides को चाहिँ deficiency हो. पुन्टु फर्म गर्न सक्दैनथ्यो. कसरी छुटाउने रे? Same as one के तर lactate level is normal. This is the most important कुरा. यदि USMLE मा भन ग्रिके र तैले चाहिँ केमा छुटाउनै पर्छ रे लास्टमा? कोरीमा. भन ग्रिकेमा ल्याक्टेज बढ्छ, कोरीमा ल्याक्टेट नर्मल. दिस इज द मोस्ट इम्पोर्टेन्ट थिङ अफ भन ग्रिकेज एन्ड तपाईँको चाहिँ कोरी डिजिज है. यो कुरा चाहिँ VVIMP. Correct? Accumulation of limit destiny of that of structure in case of cytosol. Gluconeogenesis is intact. Oh? And here gluconeogenesis is limited. One thing. Gluconeogenesis is limited, but here gluconeogenesis is impact. We'll talk about McArdles. McArdles में क्या होते हैं? Muscle glycogen phosphorylase. क्या होते हैं? Second wind phenomenon. You remember? Yeah. Muscle. Glucose. Blood glucose level will be normal. Liver is not affected. थियो कि थिएन? So here glycogen in the increased glycogen in the muscle because it is not getting breakdown. But muscle cannot break it down. So it will come. So due to no glycogen breakdown, it will cause muscle cramp. It will cause के थियो अर्को? Myoglobinuria and second wind phenomenon noted during exercise due to increased muscular blood flow. Blood flow को कारणले गर्दा हुन्थ्यो रे. Athlete who feel very tired suddenly feel very energetic to and find state to press for top performance. Second wind phenomenon हुन्थ्यो हैन. And यो सँगसँगै के पनि हुँदो रहेछ भन्दाखेरि अरेथमिया फ्रम इलेक्ट्रोलाइट एब्नर्मालिटी पनि यसमा हुँदो रहेछ कहिलेकाहीँ. What is the hallmark of this disease? It is flat venous lactate curve with normal rise of ammonia during the exercise. Flat venous lactate curve with normal rise of के भन्छ त ammonia during the exercise. Ammonia चाहिँ normal, lactate चाहिँ कहिले पनि त्यसले चाहिँ बढ्दैन रे. है त यति हो. अब भन ग्लुकोजको बारेमा मैले तँलाई चाहिँ भनिहालेँ सुरुमै हो. भन ग्लुकोज blood glucose level typically is unaffected in case of McArdle disease due to proper functioning of that of liver. This is completed. सबै पढाएँ मैले तँलाई. पढाएँ. Now let's talk about the regulation of glycogen and this is I think the last part of glycogen. This is को कुराहरु. Regulation कसरी हुन्छ त? See. Regulation. Glycogen. Glycogenesis active in fed state regulated by glycogen synthesis enzyme. Glycogenolysis is active in fasting stage regulated by glycogen phosphorylase enzyme. Genesis like regulation पढौँ है त भन्नेले बन्ने बेलामा glycogen synthesis enzyme is the most control enzyme. दुईटा हुँदो रहेछ hormonal control allosteric control of glycogenesis sin. सबैभन्दा पहिला सबैलाई लागू हुने कुरा म भन्छु. Glucagon, epinephrine and norepinephrine try to increase blood glucose
त्यही भएर ग्लुकोनियोजेनेसिस गराउँथ्यो होइन त यिनीहरूले अँ, एपिनेफ्रिन नन एपिनेफ्रिन इज द ब्रदर अफ ग्लुकागोन ग्लुकागोन,